आज बाख्राको खोर टाट्नु के भन्नुहुन्छ हो त्यस्तै अब टालटुल कम्पनीतिर लागेका थियौँ तर बिचमा जे भयो हामीले त्यो सोचेकै थिएन। सो हेलो एभ्रिवान, कस्तो हुन्छ सबैजना? आजको ब्लग चाहिँ अलिकति रमाइलो खालको छ है। सो खाना खाइसकेपछि सोचेका थियौँ आज त बाख्राको खोर टालटुल कम्पनी काम सकेरै छोड्ने। त्यसपछि हामी सबैजना आफ्नो कामतिर लाग्यौँ है त साथीहरू। अनि मेरो चाहिँ छुट्टै महाभारत चलिरहेको छ साथीहरू। महाभारत चाहिँ के भनेर सुन्नु है त साथीहरू। यो सब मैले ब्याङ ब्रुङ काठहरू निकाल्दिएपछि घरि म भिडियो बनाउने, घरि सहयोग गर्ने, अनि केही बेर काम गर्दै सबैजनालाई भोक लाग्न थाल्यो। अब पेटै खाली भएपछि काम चाहिँ कहाँबाट हुन्छ र भन्दै हामी आमा छोरा गयौँ दोकान चटपटेको सामान लिन। अनि छोरालाई चाहिँ कता कता भनेको यता यता बर्दियाको बाग आयो, बर्दियाको बाग भन्दै नाच्दिन थालो। अनि हामीले चाहिँ चटपटेको सामान ल्याएर हतार हतार घोलघाल पारेर यतिको चाहिँ बनाएँ। अनि बनाएर चाहिँ सबैजना बसेर मजा लिँदै गम खाइ पनि। अनि फेरि जोसका साथ हामी सबैजना कामतिर लाग्यौँ। 24 आवर चटपटे इज पावर भने जस्तै गरेर चटपटे खाइदिँदा काम त तीव्र गतिमा बढ्यो साथीहरू। ल है त साथीहरू, हेर्दा हेर्दै बाख्राको खोरले पनि रूपरङ्ग फेरिसकेको छ। अन्तमा हेर्दा चाहिँ वाह भाइ वाह, मेहनत गरेपछि सबै थोक हुन्छ भने चाहिँ एक प्रकारको छुट्टै खुसी जागेर आयो। त्यसपछि फाइनल लुक देखाएर म बजारबाट केही घरका सामानहरू लिएर आएँ। यस्तै रमाइलो गर्दै आजको दिन पनि बित्यो। यदि भिडियो मन परे एक लाइक पनि गरिदिनु होला। अनि कमेन्टमा तपाईँहरूलाई सबैभन्दा मनपर्ने भाग कुन हो र केमा कमी छ, कमी कमजोर त्यो पनि भनिदिनु होला। त्यतिकैमा छोरा पनि नाचिँदैछ बर्दियाको बाग आयो, बर्दियाको बाग भन्दै। यति भन्दै अब फेरि अर्को नयाँ रमाइलो भ्लगमा भेटौँला, बाई।